इन्द्रदेवले त्रिशोकका लागि जल प्रभावित गराउने मेघ भत्काई, उनीले पृथ्वीमा किरणको मार्ग पनि बनाई। हे इन्द्रदेव, हर्षित भएर जुन ऐश्वर्य दान गर्दछौ, जसको कामना गर्दछौ रे जुन दान गर्दछौ, त्यस्तो ऐश्वर्य हामीलाई किन प्रदान गर्दैनौ? हामीलाई समर्थ गराऊ। हे इन्द्रदेव, तिमीले गरेको सानो काम पनि धरतीमा विख्यात हुन्छ, त्यसैले तिमी हामीमाथि कृपा गर। हे इन्द्रदेव, तिमीले हामीलाई हर्षित गर्दा तिमी नै यशस्वी र प्रशंसनीय हुन्छौ। हे इन्द्रदेव, हामीबाट कुनै एक अपराध हुँदैमा हाम्रो सार नगर। 2 अथवा 3 अथवा सबैभन्दा बढी अपराध भए पनि हामीलाई दुःख नदेऊ। हे शत्रुमाथि प्रहार गर्ने रे पापीको विनाश गर्ने पराक्रमी इन्द्रदेव, तिमी शत्रु परास्त गर्नेमा सक्षम छौ। तिमीबाट हामी भयभीत नहौँ। सम्पदाले सम्पन्न हे इन्द्रदेव, हामी आफ्ना साथी भाइ वा पुत्रका लागि ऐश्वर्य याचना गर्दैनौँ। हामी तिम्रो मनलाई नि आफूतिर आकर्ष गर्न खोज्दछौँ। हे मनुष्यहरू, क्रोधित रही सकारूप इन्द्रदेवले आफ्ना मित्रसित आफूले कुनै निर्दोष मानिसलाई हनन गरे कि मैबाट को पर भाग्दछ भनेर सोधे। हे शक्तिशाली इन्द्रदेव, पर्वतमा रहने शिकारीले शिकार फेला पारे झै सोम पेल्ने गरेका व्यवहारलाई तिमीले प्रशस्त सम्पत्ति प्रदान गर्यो। हे इन्द्रदेव, भन्ने बित्तिकै रथमा नारिने तिम्रा आँसुलाई हामी बोलाउँछौँ। यो सम्पत्ति तिमीले ब्रह्म निसाधकका लागि प्रदान गरेका हो। हे इन्द्रदेव, हाम्रा सबै हिंसक शत्रु विनाश गरेर हामीदेखि पर हटाइदेऊ रे उनको ऐश्वर्य हाम्रा नजिक ल्याइदेऊ। हे इन्द्रदेव, हामीलाई तिमी स्थायी सम्पत्ति प्रदान गर। त्यो पुष्ट र स्थिर भई भूमिमा विद्यमान रहोस् रे कसैले स्पर्श नगरेको होस्। हे इन्द्रदेव, तिमीले दिएको वैभव सबै मानिस उचित ढङ्गले चिन्दछन्, त्यसै वाञ्छित ऐश्वर्य हामीलाई पर्याप्त प्रदान गर। सुख छियानी सुँ, धनवान, शेष नायक रे अश्वका स्वामी हे इन्द्रदेव, तिमी जस्तो रक्षक अर्को कोही पनि छैन। तिमीप्रति हामी समर्पित भएर रहौँ। वज्रधारी हे इन्द्रदेव, तिमीलाई हामी अन्न र ऐश्वर्य प्रदाता मान्दछौँ, यो वास्तविक हो। हे सयौँ यज्ञ गर्ने इन्द्रदेव, तिमी सयौँ खालका रक्षण साधनले सम्पन्न छौ। स्तोत्रहरू स्तुति गर्दै तिम्रो मानताको वर्णन गर्दछन्। मर्थहरू, मित्र र हरिमादेव द्रोहरहित भएर जुन साधकको रक्षा गर्दछन्, त्यो साधक निश्चय रूपले शेष मार्गमा गमन गर्ने हुन्छ। हामी स्तोत्रहरू इन्द्रद्वारा संरक्षित भएर गाएर अश्वले सम्पन्न सामर्थ्यवान हुन्छौँ। हामी मन परेको धन उनीबाट प्राप्त गरेर समर्थ हुनेछौँ। शक्तिले सम्पन्न निर्भीक सबैका अधिष्ठाता इन्द्रदेवबाट दान र ऐश्वर्य याचना गर्दछौँ। रक्षा गर्ने निर्भीक सेना इन्द्रदेवका आश्रित भएर सँगै निवास गर्छन्। खुसी गराउने द्रुतगामी घोडाले उनलाई सोमयाग निकट ल्याउन्। हे इन्द्रदेव, तिम्रो मत वर्ण गर्ने योग्य छ। शत्रु सारक त्यही हो, शत्रुको ध्यान त्यसले खोज्दछ रे लडाइँमा परास्त नहुने खालको छ। इन्द्रदेवको शौर्य रणक्षेत्रमा शत्रुद्वारा अझै शक्ति प्रदायक रे विपत्तिबाट मुक्ति दिलाउने खालको छ। वर्ण गर्ने योग्य शक्तिले सम्पन्न रे सबैलाई निवास प्रदान गर्ने हे इन्द्रदेव, तिमी हाम्रा यज्ञमा आऊ, हामी गाईले भरिएका गोठमा पस्न पाऊँ। हे इन्द्रदेव, सधैँको जस्तै हामीलाई उत्तम गाई, असल अश्वले युक्त रथ रे प्रतिष्ठापूर्ण धन प्रदान गर्ने इच्छाले तिमी हाम्रा नजिकै आऊ। हे पराक्रमी इन्द्रदेव, वास्तवमा तिम्रो सम्पत्ति असीम छ। हे धनवान इन्द्रदेव, हामीलाई तिमी ऐश्वर्य प्रदान गर। हे वज्रधारी इन्द्रदेव, तिमी आफ्ना सामर्थ्यले हाम्रा कर्मको रक्षा गर। महान इन्द्रदेव, कीर्तिवानहरूका सखा रे अनेकौँका द्वारा प्रशंसित छन्। उनी हाम्रा सबै जन्मका ज्ञाता पनि हुन्। उनी शक्तिशाली इन्द्रदेवका लागि शुक्र पात्रमा हवि प्रदान गर्ने हामी याजकहरू सधैँ यजन गर्दछौँ। धनवान इन्द्रदेव अनेकलाई निवास प्रदान गरेर वत्रसार गर्छन्। रणक्षेत्रमा सधैँ अगुवा रहेर हाम्रो संरक्षण गरून्। हे उद्गाताहरू, हितकारी असुर जै सोमरसले आनन्द प्राप्त गर्ने वीर मेघावी रे कीर्तिमान इन्द्रदेवलाई विशेष स्तोत्रले स्तुति गर।
अनेकौतिर बाटे बोलाइनी। हे इन्द्रदेव, हामीलाई पुष्टिदायक धन प्रदान गर, शेष आवास देऊ रे रणक्षेत्रमा शक्तिले सम्पन्न असीम उत्साह प्रदान गर। हे स्तोताहरू, समस्त ऐश्वर्य नियन्त्रण गर्ने रे शक्तिशाली शत्रुलाई पनि परास्त गर्ने इन्द्रदेवलाई तिमीहरू राम्रोसित प्रार्थना गर। हामी उनी शक्तिशाली सज्जनको सहायता गर्ने, सबै ठाउँमा पुग्ने इन्द्रदेवलाई प्रचुर अन्न प्राप्त गर्नका लागि यजनीय स्तोत्रले प्रार्थना गर्दछौँ। तिमीहरू पनि उनको प्रार्थना गर। हे इन्द्रदेव, तिमी सबै मानिसले मोर्चाका उपास्य हो। हामी आफ्ना विनम्र वचनले तिम्रो गुणगान गर्दछौँ। मर्थहरू आफ्ना शक्ति प्रभावले सम्पन्न भएर पर्वतीय जल ओह्रालोतिर प्रवाहित गर्दछन्। उनी गर्जनशील मर्थहरूका निम्ति हामी यजन गर्दछौँ। उनीहरूका कृपाले यस शेष यज्ञमा सुख प्राप्त गर्दछौँ। प्रेरक बुद्धिले सम्पन्न शक्तिशाली हे इन्द्रदेव, तिमी दुर्बुद्धिग्रस्त मानिसको विनाश गर्दछौ। हामीलाई तिमी उत्तम ऐश्वर्यले परिपूर्ण गराऊ। दानशील शक्तिशाली रे सत्यवासी हे इन्द्रदेव, तिमी अद्भुत सामर्थ्यले सम्पन्न रे शत्रुको विनाश गर्ने सम्राट हो। हामीलाई तिमी रणमा शत्रु परास्त गर्ने रे सैन्य शक्ति प्रदान गर्ने सम्पत्ति प्रदान गर। अश्व पनि भनिने वंशले उषा कालमा कानित भनेर बोलाइने परमेश्वरबाटै वैभव प्राप्त गरी यस्तो दान गर्ने दिवस यहाँ आइदिउन्। मैले 60,000 र 10,000 अश्व, त्यसपछि 20,000 ऊँट प्राप्त गरी श्याम वर्णका 10,000 घोडी रे 3 ठाउँमा प्रकाशित 10,000 गाई पनि प्राप्त गरी। हाम्रा रथको धुरो 10वटा कालो वर्णका घोडाले तान्दछन्। ती घोडा अत्यन्त तीव्रगामी शक्तिशाली रे शत्रुलाई खलबल्याउने खालका छन्। परमेश्वरका पुत्री कानित अत्यन्त धनवान छन्। उनले हामीलाई सुनौलो रथ प्रदान गरी उनी सर्वश्रेष्ठ दानी रे विद्वान छन्। हामीले उनका कीर्तिलाई समर्थ गरायो। हे वायु, मान ऐश्वर्य प्राप्त गर्नका लागि हामी तिम्रै प्रार्थना गर्दछौँ। हामीलाई तिमी प्रचुर सम्पत्ति रे यज्ञ बल प्रदान गर्नका लागि आऊ। सोमरस पान गर्ने, बल बढाउने रे शुद्ध गराउने वायुदेव आफ्ना अश्वमा यात्रा गर्दछन् रे 3 गुणी 7 पटक अनि त्यसको 70 गुणा गाईलाई आश्रय प्रदान गर्दछन्। सोम पेल्नेहरूलाई उनी दान दिन्छन्। हामीलाई विलक्षण दान दिएर आनन्द मान्ने सत्कर्म प्राणी यसुई वायुले युवा अश्वे नौस सुकृत रे सुकृतलाई प्रेरित पनि गर्दछन्। तेजस्वी वायु उच्चत्य रे वपुका राज्यमा स्वप्रकाशित छन्। उनले घोडा, ऊँट र कुकुरबाटै प्रेरित भएर प्रदान गरेको अनि यही हो। यस बेला ऐश्वर्य प्रदान गर्ने शासकबाटै हामीले 60,000 शक्तिशाली अश्वदानका रूपमा ग्रहण गरेका छौँ। जसरी गाईहरू आफ्ना बथानमा हिँड्दछन्, उसै गरी परमेश्वरले प्रदान गरेको गोरुहरू हामीसित हिँड्दछन्। त्यसका पछि लागेर विचरण गर्ने ऊँटका बथानबाटै 100वटा ऊँट रे सेतो वर्णका गाई 2000 गाई दान गरिए। हामी गाई र घोडा पाल्ने ब्राह्मण हो। हामीले बलभूत नामका सयौं गाई रे अश्व प्राप्त गरेका थियौँ। हे वायु, यी सबै तिम्रै आश्रयमा छन्। यी स्तोत्रहरू इन्द्र अन्य देवताहरूद्वारा संरक्षित भएर खुसी हुन्छन्। कुनै दाताले सुनौला आभूषणले सजिएका वन्दनीय नारीलाई अवश्यका पुत्रवशका सम्मुख पुर्याए। सुख 46। हे मित्र वरुणदेव, तिमीहरूले हवि प्रदाता यजमानलाई संरक्षण प्रदान गर्ने रक्षण साधन अत्यन्त श्रेष्ठ छ। हे आदित्यहरू, विद्रोही शत्रुबाटै जोगाएका यजमानलाई पापले दुख दिन सक्दैन। हे आदित्यौँ, हाम्रो दुख कस्ता खालको छ भन्ने थाहा छ। पक्षीले पखेटाले छोपेर बच्चालाई सुरक्षा दिए झै पाप रहित रे शेष रक्षण साधनले हामीलाई सुख प्रदान गर। सर्वज्ञाता, हे देवताहरू, चराले पखेटाले छोपेर बच्चालाई सुरक्षा प्रदान गरे झै हामीलाई आफ्ना पाप रहित रे शेष रक्षण साधनबाटै सुरक्षा गर भन्ने आशा गर्दछौँ। हे देवताओं, चेतना सञ्चार गराउने आदित्यले जीवनको साधन रे आवास प्रदान गर्दै मानिसका लागि संसारको ऐश्वर्यमाथि पाप रहित रे शेष रक्षण साधनले शासन गर्दछन्। व्रत तान्ने घोडाले दुर्गम पथ छोड
छोड़े जी हामी पापपूर्ण बाटो छोड्दैछौँ। हामी इन्द्रदेवका आश्रित रे आदित्य बाटे पाप रहित रे शेष सक्षम साधनले सुरक्षित भएर रहौँ। शयन गरेर तिम्रो उपासना गर्ने व्यक्तिले ऐश्वर्य प्राप्त गर्दछन्। हे द्रुत गतिले गमन गर्ने देवताहरू, तिमीहरू जसका नजिक जान्छौ त्यसले पाप रहित रे शेष सक्षम साधनले असीमित ऐश्वर्य पाउँछ। हे आदित्यगण, तिमीहरूका आश्रयमा रहेका व्यक्तिलाई धारिला हतियारले पनि दुख दिन सक्दैन। ठुला आपतबाट पनि तिमीहरूका पाप रहित रे शेष सक्षम साधनले जोगेर सुकिरहन्छन्। हे देवताहरू, कवच धारण गर्ने योद्धा सुरक्षित रहे तिमीलाई समर्पित भएर हामी पाप रहित रे शेष सक्षम साधनले साना ठुला पापबाट जोगिन्छौ। सम्पत्तिवान नारीमा मित्र वरुणदेवकी माता अदितिले हामीलाई सुरक्षित गरून्। उनले पाप रहित रे शेष सक्षम साधनले सुख प्रदान गरून्। हे देवताहरू, तिमीहरू आफ्ना आश्रयको सुख हामीलाई प्रदान गर। ती 3 किसिमले धारण गर्ने योग्य क्षमताहरू कल्याणकारी, रोग मुक्ति, पाप रहित रे शेष सक्षम सामर्थ्यले युक्त हुन्। हे आदित्यगण, खोला किनारमा बसेका मानिसले तलतिर हेरे तल रहेका हामीतिर हेर। सजिलो घाटबाट अश्व लगे हामीलाई पाप रहित रे शेष सक्षम साधनले सजिलो मार्गबाट लैजाऊ। हे आदित्यहरू, असुर द्वेष गर्ने उपद्रवीको हित नगरिकन सधैँ गाय पराक्रमी रे कीर्तिको कामना गर्ने मानिसके पाप रहित रे श्रेष्ठ सक्षम साधनले कल्याण गर। हे देवताहरू, हाम्रा प्रत्यक्ष रे अप्रत्यक्ष पाप हामीबाट पर हटाओ। पाप रहित रे शेष सक्षम साधनले त्रित आपत्तिसित कुनै पाप नरहुन्। हे सूर्यपुत्री उषा देवी, तिमी हाम्रा रे गायका दूषित भावनाहरू पाप रहित रे शेष सक्षम साधनले हटाइदेऊ भन्ने निवेदनमै त्रिताप्ते ऋषि गर्दछु। हे सूर्यपुत्री उषा देवी, मैं त्रिआप्ते ऋषि का प्रार्थनाले सजाउने रे सजाउने का दूषित विचार पाप रहित रे शेष सक्षम साधनले हटाइदेऊ। हे उषा देवी, तिमी अन्न चिन्नी रे दिने अथवा त्यो अन्नको भाग ग्रहण गर्ने त्रिआप्तेका दूषित विचारहरू पाप रहित रे शेष सक्षम साधनले हटाइदेऊ। यज्ञमा क्रमसित वस्तु दान करे ऋणीको सामारे ब्याज क्रमसित चुक्ता करे आफ्ना सबै दूषित विचार त्रिआप्ते ऋषि पाप रहित रे शेष रक्षण साधनले मेटाउँछन्। हे उषा देवी, आज हामी विजय भएरे लाभान्वित रे पाप रहित हुनेछौँ। दूषित विचारले हामी डराएका थियौँ, हामीलाई त्यसबाट पाप रहित रे शेष रक्षण साधनले मुक्त गराऊ। सूक्त 48 सोमरसलाई सबै देवता रे मानिसले मिठो भन्दै प्रशंसा गर्दै ग्रहण गर्दछन्। स्वादिष्ट रे सामान्य त्यही सोमरस हामी शेष स्वाध्यायी रे मेघावी याजकहरू सेवन गर्दछौँ। हे अविनाशी सोमरस, तिमी देवताका अन्तकरणमा प्रवेश गरेर उनीहरूको क्रोध नष्ट गराउँछौ। रथमा नियोजित भएका अश्वले भारी बयान गरे तिमी इन्द्रदेवको मैत्री ग्रहण गरेर याजकलाई ऐश्वर्य प्रदान गर्नका लागि संलग्न हुन्छौ। हे सोम, तिमी यज्ञको समृद्धि बढाउँछौ। हामी यजमानहरू तिम्रा सहयोगले सूर्य रूपी ज्योतिले ज्योतित भएर अमरत्व प्राप्त गरौँ। हामी भूलोकबाट दिव्यलोकमा आरोहण गरौँ। हामी देवताको ज्योतिर्मय स्वर्गलोक हेर्न सक्षम हौँ। हे सोम, पिताका लागि पुत्र रे मित्रका लागि अर्को मित्र नै सुखदायक भए तिमी हाम्रा हृदयका लागि सुखकारी हो। हे धेरै तिरबाट प्रशंसित सोम, तिमी बुद्धिले सम्पन्न छौ। हाम्रा जीवनमा सुख रे आयु वृद्धि गराऊ। गाडामा गोरु नारे सोमले हाम्रा सबै अङ्ग जोडुन्। कीर्तिमान सोमले संरक्षणको आशा गर्ने हामीलाई चरित्र भ्रष्ट हुनबाट रक्षा गरून् रे रोगबाट मुक्त गरून्। हे सोम, हामीले पान गरेपछि तिमी प्रज्वलित अग्नि जस्तो भएर आलोक रे तेज सम्पन्न कर। हामीलाई तिमी ऐश्वर्यवान बनाऊ। त्यसपछि तिम्रो आनन्दका लागि हामी प्रार्थना गर्दछौँ। तिमी ऐश्वर्यवान भएर सबै ठाउँमा जाँदै पोषण प्राप्त गर। कामनायुक्त मनले पेलेर तयार गरेको सोमरस पैतृक सम्पत्ति जस्तै सेवन गर्दछौँ। हे तेज सम्पन्न सोम, सूर्यले
दिवसो प्रकाश वर्दी गरे जई हाम्रो आयु वर्दी गर। हे तेज सम्पन्न सोम हाम्रो हित गर्नका लागि प्रसन्न गराऊ, हामी तिम्रै व्रतशील हौँ भन्ने सत्य तिमी बुझ। हे सोम विवेक युक्त जोश प्रदान गरेरे शत्रुको अधीनमा नपार। हे शरीरका संरक्षक रे मानिसका निरीक्षक सोम तिमी हाम्रा अंग प्रत्यङ्गमा समाहित हौ। हामीले तिम्रो नियम भङ्ग गरे पनि बिनसका बनेरे सुख प्रदान गर। शेष अश्वले युक्त हे इन्द्रदेव पान गरेपछि दुख नदिने रे सजिलोसित पस्ने सोमरसको मित्रता हामी प्राप्त गरौँ। आफ्ना पेटमा पसेको सोमरस लामो समयसम्म रहिरोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामीलाई गतिलो सोमरस प्राप्त भएको छ, ज्यादै मुस्किलले हट्ने रे धेरै दुख दिने रोग अब नाश होलान्। हामी भयमुक्त हौँ, सोमले आयु बढाउने ठाउँमा हामी जाउँ। हे पितृहरू पान गर्दा मानिसका हृदयमा पस्ने अविनाशी सोमरसका आहुतिले हामी सेवा गर्दछौँ। हामी उनको शेष बुद्धि रे कृपा प्राप्त गरौँ। हे सोम तिमी पितृहरूका शक्तिसँग मिलेर दिव्य लोक रे भूलोकसम्म फैलिन्छौ। हामी हविष्य समर्पित गर्दै तिम्रो सेवा गर्दछौँ। हामीलाई तिमी धन धान्यले सम्पन्न गराऊ। हे रक्षा गर्ने देवताओं हामीलाई मिठो शब्दले उपदेश गर, खराब विचारका दिनमा हामी नपरौँ। हामी सधैँ सोमरसका प्रिय पात्र बनौँ। शेष सन्तानले सम्पन्न भएर हामी सोमरसलाई प्रार्थना गर्दछौँ। हे सोम सबैतिरबाट हामीलाई अन्न प्रदान गर, सुखदाता र सर्वदर्शी भएर हामी भित्र प्रवेश गर। हर्षित भएर आफ्ना रक्षण साधनले हामीलाई सुरक्षा प्रदान गर। सुक्त हुनुहुन्छ हौँ। हे ऋत्विकहरू ऐश्वर्यवान इन्द्रदेव स्तुति गर्नेलाई अनेकौँ किसिमका शेष धनले सम्पन्न बनाउँछन्। उत्तम धन प्राप्त गर्नका लागि सकेसम्म उनीको अर्चना गर। शत्रुका सेनाले आक्रमण गर्ने बेलामा सेनापतिले आफ्ना सेनाको संरक्षण गरे झैँ शेष कार्यमा आफ्नो साधन लगाउनेलाई इन्द्रदेवले संरक्षण गर्दछन्। यस्तो साधन सबैका तिर्खा मेट्ने पर्वतको जल जस्तै लाभदायक हुन्छ। हे वज्रधारी शूरवीर इन्द्रदेव आनन्द प्रदायक सोमरस तिम्रै लागि पेलेर तयार गरिएको छ। पानीले पोखरी भरे झैँ सोमरसले तिमीलाई परिपूर्ण गरोस्। शत्रु विनाश गर्ने हे इन्द्रदेव तिमी दोष रहित रे प्रशंसनीय सोमरस पान गर। हर्षित भएर हामीलाई सामान्यलाई चाहिँ ऐश्वर्य प्रदान गर। हे सन्तुष्टि प्रदान गर्ने इन्द्रदेव तिम्रो गाई रे कर्णवंशीले दिएका साधनले शेष बनेका यज्ञमा सोम पेल्ने गरेको स्तुतिले प्रेरित भएर अश्व जस्तै द्रुत गतिमा तिमी आऊ। हे वज्रधारी रे नष्ट नहुने अनेकौँ ऐश्वर्यले सम्पन्न इन्द्रदेव मानिसले पराक्रमी व्यक्तिको आश्रय लिए झैँ हामी विनयपूर्वक तिम्रो नजिक आउँछौँ। कुवाका पानीले खेत सेचन गरे झैँ हाम्रा हातका औलाले तिम्रा लागि सोमरस निचोड्दछन्। श्रेष्ठ बुद्धिले सम्पन्न हे वीर इन्द्रदेव तिमी यज्ञ मण्डपमा विद्यमान हौ। धरतीमा होस् या अन्य कुनै स्थानमा तिमी जुन ठाउँमा भए पनि हाम्रा यज्ञ स्थलमा आफ्ना बलशाली र द्रुतगामी अश्वद्वारा अवश्य आऊ। हे इन्द्रदेव तिम्रा द्रुतगामी रे वायु जस्तो वेग भएका अश्वले शत्रुमाथि विजय प्राप्त गर्दछन्। तिमी तिनीद्वारा मानिसको यज्ञ र सम्पूर्ण संसार हेर्नका लागि आऊ। हे इन्द्रदेव तिमीले मेधातिथि ऋषि रे विपातिथिलाई अपार धन दिएर रक्षा गरे झैँ गाई र अश्वले सम्पन्न वैभव प्रदान गर भनेर हामी माग्दछौँ। हे धनवान इन्द्रदेव तिमीले कर्णव दशरज त्रयदस्यु पक्त रे विजयश्रीलाई गाई र स्वनले सम्पन्न गरे झैँ हामीलाई पनि वैभव प्रदान गर। सुक्त 50 हूँ। हे स्तोता हूँ तिम्रो वांछित सम्पत्ति प्राप्त गर्नका लागि सोम यज्ञ गर्ने स्तोतालाई शस्त्र किसिमका इच्छित ऐश्वर्य प्रदान गर्ने बलशाली ऐश्वर्यशाली रे यशवी इन्द्रलाई विधिपूर्वक प्रार्थना गर। सुसंस्कृत सोमरसले इन्द्रदेवलाई आनन्दित गरेपछि उनी सम्पत्तिवानलाई पर्वतले जस्तै विशाल पदार्थको भण्डार प्रदान गरेर सन्तुष्ट पार्दछन्। उनीसित अडिग रहने रे राम्ररी उक्याइने
तिमी खालका अनेकौं शस्त्र छन् सबैलाई निवास प्रदान गर्ने हे इन्द्रदेव पेलेको सोमरसले तिमीलाई आनन्दित गरेका बेला आहुति प्रदान गर्दै यज्ञ कर्म गर्नेलाई तिमीले दूध दिने गाई रे जल जस्तै बनाइदियो। हे याजकौं सुरक्षा प्राप्त गर्नका लागि तिमीहरू उनी इन्द्रदेवलाई सोमरस पेल। उनी अत्यन्त प्रशंसनीय रे शत्रुद्वारा अपराजे छन् सबैलाई निवास प्रदान गर्ने हे इन्द्रदेव यज्ञ मण्डपमा प्रशंसनीय सोमरस तिम्रो सामु प्रस्तुत गरिन्छ। हे इन्द्रदेव तिमी हाम्रो स्तुतिको अभिलाषा गर्दछौ त्यसैले तिमीलाई हर्षित गराउँछ। अश्व जस्तै वेगपूर्वक गमन गर्दै तिमी हाम्रा सोम यज्ञमा आऊ रे शत्रु विनाश गर। हे वज्रधारी इन्द्रदेव तिमी अत्यन्त पराक्रमी रे अन्यको किसिमका ऐश्वर्यले सम्पन्न छौ। हामी प्रचुर ऐश्वर्य तिमीसितै याचना गर्दछौँ। तिमी पानी भरेको जलकुण्डले जस्तै हामी हवि प्रदान गर्नेलाई सन्तुष्ट गराउँछौ। मान बुद्धिले सम्पन्न हे इन्द्रदेव तिमी द्योलोकमा विद्यमान छौ। भूलोक वा अन्यत्र कुनै अर्को प्रदेशमै भए पनि शक्तिशाली अश्व नियोजित गरेर हाम्रा सामु चाँडै आऊ। हे इन्द्रदेव तिम्रा रथमा नियोजित अश्व बाधारहित छन्। तिनले शत्रुलाई सताउँदै स्वर्गलोकमा चारैतिरै गमन गर्दछौ। तिम्रा अश्वले वायुमा रहेका तेज आत्मसात गर्दछन्। सबैलाई निवास प्रदान गर्ने हे शूरवीर इन्द्रदेव तिमीले ऐश्वर्यका लागि यतश्रे 10 ऋषिलाई संरक्षित गर्ने तिमी ऐश्वर्यवान रे प्रार्थनीय छौ। तिमीलाई हामी राम्ररी जान्दछौँ। हे वज्रधारी इन्द्रदेव तिमीले कर्णवे दीर्घनीति गोचरीय ऋषिलाई रक्षा गरे चाहिँ अश्वमा आएर हामीले पनि सुरक्षा प्रदान गर। सुक्त क्याउनु हे धनवान इन्द्रदेव तिमीले श्रावण मनुका यज्ञमा पेलिएको सोमरस पान गरे चाहिँ बलशाली गाईले युक्त मेघातिथि निपातिथि पुष्टि गो रे सृष्टि गो आदि ऋषिका यज्ञमा पनि सोमपान गर। हे इन्द्रदेव उच्च स्थानमा शयन गर्ने प्रस्कणव ऋषिलाई पार्षदवाणमाथि स्थापित गरेका बेला उनको सुरक्षा गरेर तिमीले हजारौं गाईको रक्षा गरेका थियो। इन्द्रदेव स्तोत्रद्वारा सबै कुरा जान्ने रे ऋषिका प्रेरक हुन्। उनका लागि नौलो स्तुति गरौँ उनीबाट दिव्य पोषणको कामना गरौँ। इन्द्रदेवले समस्त लोक सिर्जना गरेर आफ्नो शक्ति प्रकट गरे। उनका लागि स्तोत्रले 7 शीर्ष रे 3 धारक क्षमताले युक्त स्तोत्र वाचन गरे। हामी आफ्नो सहायताका लागि ऐश्वर्य प्रदाता इन्द्रदेवलाई बोलाउँछौँ। हामीले जानेको उनको नौलो प्रार्थना गरेर शेष गाईले सम्पन्न गोठ प्राप्त गरौँ। सबैलाई आवास प्रदान गर्ने हे इन्द्रदेव जसलाई तिमी दान दिने उपदेश दिन्छौ त्यो व्यक्ति ऐश्वर्यले पोषित हुन्छ। हे प्रार्थनी तथा धनवान इन्द्रदेव हामी याजकहरू आफ्नो सहायताका लागि तिमीलाई आह्वान गर्दछौँ। हे इन्द्रदेव तिमी कहिले सृष्टि विखण्डित गर्दैनौ। तिमी याजकका सहयोगी देवता हो। तिम्रो दान बारम्बार आउँछ त्यो आशाभन्दा बढी नै प्राप्त भएको हुन्छ। इन्द्रदेवले आफ्ना सामर्थ्यद्वारा स्वर्गलोक रोकेर राखेको सुशील नामका असुरलाई आफ्नै आयुधले वध गरे। उनीहरूले धरतीका समस्त पदार्थ उत्पन्न गरेका हुन्। आर्य रे दास इन्द्रदेवका धनको रक्षक हुन्। उनी रुसुमका लागि पवित्र झैँ अनुकूल हुन्छन्। इन्द्रदेव तिमीहरूका लागि गुप्त धन प्रदायक हुन्छन्। चाँडो कार्य गर्ने विप्रहरू मधुर घिउले सेचन गर्दै पूजनीय मन्त्र उच्चारण गर्दछन्। त्यसबाटै हाम्रा लागि धन पुरुषार्थ रे सोमको सिद्धि हुन्छ। सुक्त बाउनु सामर्थ्यले सम्पन्न हे इन्द्रदेव विश्वान मनुले पेलेर प्रदान गरेको सोमरस तिमीले पान गरे चाहिँ रे त्रित ऋषिको छन् सुने चाहिँ मैं आयु ऋषिसँगै आसीन भएर हर्षित हूँ। हे इन्द्रदेव सोम पेलने मेद्य 10 छिप्रे प्रसग्रे रे मातृश्वाले प्रदान गरेको सोमरस पान गरेर खुसी भए चाहिँ ठुम रश्मि रिजुनस रे 10औं ऋषिका यज्ञमा सोमपान गरेर तिमी हर्षित हौ। शत्रुसार गर्ने इन्द्रदेव केवल स्तोत्र ग्रहण गर्दछन् रे सोमरस पान गर्दछन्। उनीका लागि विष्णुदेव मित्रले चाहिँ कर्तव्य पूरा गर्दै 3 पाउले सबै कुरो ओगर्दछन्। उनी इन्द्रदेवले हामीलाई सुख प्रदान गरून्। शक्तिशाली रे सैया असल काम गर्ने हे इन्द्रदेव तिमी यज्ञमा स्तोत्रले
गरेका स्तुतिले सन्तुष्ट हुन्छौ। अनको कामना गर्ने हामी याजकहरू तिमीलाई आहुति समर्पित गर्दै उसै किसिमले सन्तोष गर्दछौँ जसरी गोठालाले गाईलाई दान दिएर गराउँछे। पराक्रमी रे शासन गर्ने महान इन्द्रदेव हाम्रा पिता जस्तै हुन्। उनले हामीलाई ऐश्वर्य प्रदान गर्दछन्। यिनी रक्षण क्षेत्रबाट पछि नहट्ने अत्यन्त विकराल योद्धा हुन्। अनेकलाई निवास प्रदान गर्ने इन्द्रदेवले हामीलाई गाएर अश्व प्रदान गरून्। सबैलाई आश्रय प्रदान गर्ने सयौं असल काम गरेका हे इन्द्रदेव, तिमी जुन व्यक्तिलाई दान दिने विचार गर्दछौ त्यो व्यक्ति नै ऐश्वर्यले सम्पन्न भएर तिम्रो संरक्षण प्राप्त गर्दछ। ऐश्वर्यको कामना गर्नेहरू स्तोत्रले तिमीलाई आह्वान गर्दछन्। हे इन्द्रदेव, तिमी दुई किसिमले जन्म लिन्छौ, तिमी कहिले माथिँदैनौ। हे आदित्य, तिमी संसारका पालक हो। शरीरका इन्द्रिय तिम्रा प्रतीक हुन् रे अमरगणले त्यो लोकमा तिम्रो आह्वान गर्दछन्। धनवान प्रार्थनी रे आश्रयदाता हे इन्द्रदेव, दानीलाई प्रदान गर्ने ऐश्वर्य प्राप्तिका लागि हामी तिम्रो स्तुति गर्दछौँ। तिमीले कण्व ऋषिको स्तुति सुनेझै हाम्रो प्रार्थना सुन। हे ऋत्विकहरू, तिमीहरू इन्द्रदेवका लागि सनातन रे कण्ठस्थ स्तोत्र पाठ गर। पहिलेका यज्ञमा प्रति क्षणमा सामगान गाएका थियो, त्यसैले स्तोत्रको बुद्धि बढ्दछ। इन्द्रदेवले द्योलोक रे पृथ्वीलोक सूर्य रे प्रचुर सम्पत्तिको सिर्जना गरे। उनी गायको दूध मिसेको तेजस्वी रे शुद्ध सोमरसले हर्षित भए। सुख 53। हे ऐश्वर्यवान इन्द्रदेव, तिमी सम्पत्तिवान रे बलवानहरूमा श्रेष्ठ छौ रे शत्रुको पुरी नष्ट गर्दछौ। तिमी सबैलाई गाई प्रदान गर्ने शासक हुनाले तिमीसित ऐश्वर्य माग्दछौ। सत्कर्मा हरि नामका अश्व भएका इन्द्रदेवले आयु अतिथि गौ रे कुशलाई नित्य सामर्थ्य प्रदान गरेर मान बनाए। आफ्नो सहायताका लागि हामी उनीको आह्वान गर्दछौँ रे उनीबाट बलको कामना गर्दछौँ। टाढा या नजिक जुन ठाउँमा सोम छ त्यो हामी सबैले ढुङ्गामा पेलेर निकालौँ। हे इन्द्रदेव, जुन याजकको सोमरस पान गरेर तिमी सन्तुष्ट हुन्छौ त्यसका सबै शत्रु प्रयास गर्दै सुरक्षा गर। समस्त मानवले उसलाई ऐश्वर्य प्रदान गरून्। उसले तयार पारेको सोमरस तिम्रा लागि हितकारी होस्। हे इन्द्रदेव, शान्ति प्रदायक सुखदायी कामनाका साथै शेष बन्धुसहित तिमी हाम्रो निकट आऊ। तिमी मेघावी रे संरक्षणको कामना गर्नेहरूसँग आऊ। समस्त मानिसका हितैषी रे सत्पात्रका पालनकर्ता हे इन्द्रदेव, तिमी प्रजाहरूमा व्याप्त भएको युद्ध जित्दछौ। तिमी आफ्ना स्तोत्रलाई धन प्रदान गरेर आफ्ना सामर्थ्यले उनीहरूलाई समर्थ गराऊ रे यज्ञ अधिकारी सम्पन्न गराऊ। हे इन्द्रदेव, आफ्नो सुरक्षाका लागि तिमीलाई आह्वान गर्दछौँ। रणक्षेत्रमा हामी तिम्रा आश्रित भएर रहौँ। स्तुतिले अनको कामना गर्ने हामी याजक तिम्रो उपासना गर्दछौँ। अश्वले सम्पन्न हे इन्द्रदेव, गाई अश्व र अनको कामना गर्ने हामी याजक तिमीबाट सुरक्षित भएर भयङ्कर सङ्ग्राममा जान्छौँ। हामी डराएपछि पराक्रमीहरूमा श्रेष्ठ तिम्रै शरणमा आउँछौँ। सुख 54। हे इन्द्रदेव, ऋतिकहरू तिम्रा सामर्थ्यको वर्णन गर्दछन्। उनीहरूका प्रार्थनाले अन्न र घिउ प्रदान गर्ने गाई प्राप्त गरून्। हे इन्द्रदेव, जसको सोमयाग तिमी हर्षित हुन्छौ, ती याजक आफ्नो सुरक्षाका लागि सत्कर्म गर्दै तिमीलाई वर्णन गर्दछन्। तिमी समर्थ रे करस ऋषिका यज्ञमा खुसी भएझै हाम्रा यज्ञमा पनि आनन्दित हौ। मित्र भावले रहने समस्त देवताहरू हाम्रा निकट आउन्। संरक्षणका लागि वसु तथा रुद्रदेव हाम्रा नजिक आउन् रे मरुतहरूले हाम्रो स्तुति सुनुन्। विष्णुदेव, सरस्वती, पुषा र सप्त सरिताले हाम्रा यज्ञको संरक्षण गरून्। वनस्पति, जल, वायु, पर्वत रे धरतीले हाम्रो स्तुति सुनुन्। हे वत्रहन्ता, ऐश्वर्यवान वन्दनीय इन्द्रदेव, तिमी आफ्ना शेष धनसँगै उल्लसित भएर दान दिनका लागि आऊ। युद्धलाई नियन्त्रित गर्ने रे सत्कर्म गर्ने हे इन्द्रदेव, तिमी प्रजाको शोषण गर्दछौ रे रक्षण क्षेत्रमा हामीलाई संरक्षित गर्दछौ। देवताहरूका लागि यजन गर्ने याजक अन्न प्राप्त गर्ने इच्छाले तिम्रो प्रार्थना गर्दछन्।
हे धनवान इन्द्रदेव, मानिसको जीवन रे धन तिम्रै आश्रयमा छन्। सुरक्षित गर्नका लागि हामीले आफैसित राख्रे पोषकन प्रदान गर। हे सत्कर्मा इन्द्रदेव, तिमी हाम्रा हो रे हामी तिम्रै हो। स्तोत्रले हामी तिम्रो प्रार्थना गर्दैछौँ। हे इन्द्रदेव, मैं प्रस्कणम ऋषिलाई तिमी मान निन्दारहित रे कहिले नघट्ने सम्पत्ति प्रदान गर। सूक्त 55 दुष्ट विनाशक, हे इन्द्रदेव, तिम्रो शेष छोरी चारैतिर आलोकित भइरहेको छ। तिम्रो ऐश्वर्यले हामीलाई पनि प्राप्त होस्। हे इन्द्रदेव, तिमीले दिएको सयौं श्वेत वर्षव दिव्य लोकमा तारा जस्तै सुशोभित भएका छन्। तिमीले आफ्ना सामर्थ्यमा दिव्य लोक धारण गरेका छौ। इन्द्रदेवले क्रस ऋषिलाई सयौं कुकुर, बाँसुरी, नरम छाला, घाँसका मुठा रे रातो रङका 400 अश्व प्रदान गरे। हे कर्णवंशियों, तिम्रो पक्षी रे अश्व जे विचरण गर्दै मान देवत्वले सम्पन्न हो। हे स्तोताहरू, तिमीहरू सातै लोकका अधिष्ठाता इन्द्रदेवलाई प्रार्थना गर। श्याम मरणको बाटो पार गरेपछि उनलाई देख्न सक्छौ। पूर्णता प्राप्त उनको कीर्तिमान छ। सूक्त 56 शत्रुका लागि बाधा जस्ता, हे इन्द्रदेव, तिम्रो पवित्र ऐश्वर्य शत्रुकै विपरीत जस्तो लाग्दछ। तिम्रो सामर्थ्य दिव्य लोक जस्तै छ। सत्कर्म गर्ने, हे इन्द्रदेव, हाम्रा लागि तिमीले 10,000 शत्रु वध गर्यो रे तिनको अविनाशी धनको भण्डार हामीलाई प्रदान गर्यो। हे इन्द्रदेव, तिमीले मैं चन्द्रलाई सयौं भेडा, गधा रे सेवक प्रदान गर्यो। शेष बुद्धिले सम्पन्न मानिसका लागि, हे इन्द्रदेव, अश्वको बथान जस्तो ऐश्वर्य पुर्याउँछन्। देवता कहाँ हवाई लैजाने रथ जस्तै ज्ञान सम्पन्न अग्निदेव प्रकट भएका छन्। उनी आफ्ना उज्जवल आलोकले धरतीमा सुशोभित हुँदा द्योलोकमा सूर्यदेव आलोकित हुन्छन्। सूक्त 57 सत्यको आचरण गर्ने सम्माननीय, हे अश्विनी कुमारौं, तिम्रो आफ्ना सामर्थ्यपूर्ण कर्मले सम्पन्न भएर रथद्वारा यज्ञस्थलमा आओ। तेस्रो समनमा सोमरस पान गर। अग्नि जस्तै तेजले सम्पन्न, हे अश्विनी कुमारौं, हाम्रा यज्ञका समनमा आएर सोमरस पान गर। तिमीहरूसँगै सत्यको पालना गर्ने 33 देवताको समूह पनि होस्। हे अश्विनी कुमारहरू, अन्तरिक्षबाट पृथ्वीमा जलको वर्षा गर्ने तिमीहरूको कार्य अत्यन्त प्रशंसनीय छ। गाय खोज्ने जस्ता हजारौं पुण्य कार्य गर्दा सोमरस पान गर्ने यहाँ आओ। पूजा गर्ने योग्य, हे अश्विनी कुमारहरू, स्तुति सुन्नका लागि तिमीहरू दुई हाम्रा नजिक आओ। तिमीहरूका लागि सोमको भाग राखेका छौँ। हवि प्रदातालाई आफ्ना सामर्थ्यले संरक्षित गर। हाम्रो हितका लागि मधुर सोमरस पान गर। सूक्त 58 विद्वान याजकले विभिन्न किसिमले यज्ञ कर्म गरेर देवत्व प्राप्त गरे। त्यस्ता यज्ञमा ज्ञानी ब्राह्मण नियुक्त गरेका थिए। यस सम्बन्धमा उनको ज्ञान कस्तो थियो? एउटै अग्निदेव विभिन्न रूपमा प्रज्वलित हुन्छन्। एकै सूर्यदेव समस्त पदार्थमा समाहित भएर अन्यको रूपमा प्रतिभाषित हुन्छन्। हे देवी उषा एक्लै नै सम्पूर्ण जगत आलोकित गर्दछिन्। यी सबै मिलेका वास्तवमा एउटै हुन्। जाजवल्यमान सर्वज्ञ सुखदाता अग्निदेवलाई हामी आह्वान गर्दछौँ। तिनै लोकमा गमन गर्ने उनीका सानिध्यले हामीलाई धन ऐश्वर्य प्राप्त हुन्छ। सूक्त 59 हे इन्द्रदेव र वरुणदेव, सोम अभिषेक गर्ने याजकलाई तिमीहरू धन प्रदान गर्दछौ। सबै यज्ञका प्रत्येक सवनमा सोमभाग ग्रहण गर्ने तिमीहरू आउँछौ। सोमरस पेलिसकेपछि तिमीहरूलाई हामी आह्वान गर्दछौँ। हे इन्द्र वरुणदेव, तिमीहरू अन्तरिक्ष पार गर्ने मार्गबाट गमन गर्दछौ। कुनै पनि देवद्रोही व्यक्तिले तिमीहरूसित शत्रुता गर्न सक्दैन। तिमीहरूका महिमाले समस्त जल औषधिका गुणले युक्त हुन्छ। हे कल्याणका स्वामी इन्द्र वरुणदेव, 7 छन्दका रेचा गाएर कर्स ऋषि सोम तयार पार्दछन्। मन लगाएर आफ्नो सुरक्षाका लागि तिमीहरूसित प्रार्थना गर्ने उपासकले हवि प्रदान गर्ने यजमानको रक्षा गर। हे इन्द्र वरुणदेव, यज्ञ मण्डपमा विद्यमान रहने 7 दिदीबहिनीहरू सौम्यतापूर्वक प्रवाहित हुँदै घिउका धाराले तिमीहरूलाई सेचन गर्दछन्। त्यो ग्रहण गरेर याजकलाई ऐश्वर्य प्रदान गर रे उनलाई उच्च पदमा स्थापित गर। कल्याणकारी शक्तिका स्वामी हे इन्द्रदेव र वरुणदेव, आफूलाई सौभाग्यशाली बनाउनका लागि हामी तिमीहरूको वास्तविक मानताको गुणगान गर्दछौँ। घिउका धाराले सिंचित गर्ने हामी याजकहरूलाई
तीन गुणी 7 किसिमले रक्षित गर। हे इन्द्र वरुणदेव, उहिले कार्यलाई तिमीले दिएका ज्ञान वाणी विवेक र विचारका सहायताले उनीहरूले यज्ञ मण्डपको निर्माण गरेका थिए, त्यसलाई हामी आफ्नो तपस्याले जानु रे प्राप्त गरौँ। हे इन्द्र र वरुणदेव, यजन गर्ने यजमानहरूलाई सौम्यता, निरङ्कारिता र पोषण दिने किसिमको अन्न प्रदान गर। हामीलाई सन्तान, पुष्टि र सम्पत्ति प्रदान गर्दै तिमीहरू हाम्रो आयु बढाइदेऊ। सुख साठियौँ। हे अग्निदेव, तिमी देवतालाई बोलाउँछौ, हाम्रो प्रार्थना सुनेर आफ्नो अग्निहरूसँगै यहाँ हो। हे पूज्य अग्निदेव, अध्वर्युले प्रदान गरेका आसनमा बस तिम्रो पूजा गर्दछौँ। बलद्वारा उत्पन्न सर्वत्र गमनशील हे अग्निदेव, तिमीसम्म हविष्यान पुर्याउनका लागि यो पवित्र हविपात्र सक्रिय छ। शक्ति ह्रास हुनबाट रोक्ने, अभिष प्रदान गर्ने तेजस्वी ज्वालाले युक्त तिमीलाई हामी यज्ञ स्थलमा प्रार्थना गर्दछौँ। हे अग्निदेव, अत्यन्त पूज्य, विद्वान, हर्ष प्रदान गर्ने रे सबैलाई शुद्ध गराउने तिमी हो। सबैभन्दा महान होताका रूपमा तिमीलाई ज्ञानीहरूले असल स्तोत्रले प्रशंसा गर्छन्। शक्तिशाली, सबैलाई निवास प्रदान गर्ने हे अग्निदेव, तिमी हाम्रो हवि सेवन गर्नका लागि विद्रोहित रे अभिलाषाले युक्त देवतालाई यज्ञ स्थलमा लिएर आऊ। हामीबाट भावनापूर्वक प्रदान गरिएको अभिशान तिमी ग्रहण गर। हाम्रा प्रार्थनाले प्रशंसित भएर आनन्दित हो। हे सर्व रक्षक रे गुण धर्ममा सुप्रसिद्ध अग्निदेव, तिमी सत्यको रूप रे ज्ञानी हो। तेजको प्रतीक अग्नि प्रज्वलित हुँदा ज्ञानी तथा शेष याज्ञीले तिम्रो स्तुति गर्दछन् रे सेवाका लागि तयार हुन्छन्। अत्यन्त तेजस्वी हे अग्निदेव, देवताहरूमा तिमी सर्वश्रेष्ठ छौ। उचित रूपले प्रज्वलित भएर प्रार्थना गर्ने मानिसलाई सुख प्रदान गर। तिमी शत्रुलाई पराजित गर्ने बन। पितृहरूमा मान हे अग्निदेव, सुकेका काठ भस्म गराए चाहिँ तिमी हाम्रा पतनको कामना गर्ने विद्रोही तथा दुर्बुद्धिग्रस्त मानिसलाई पनि जलाएर भस्म गरिदेऊ। हे अति बलशाली अग्निदेव, हामीलाई शत्रु, पापी र दुष्कर्मको उपदेश दिने मानिसको आश्रित बनाएर दुःख नदेऊ। हिंसा रहित रे विपदमा जोगाउने रक्षण साधनले सुरक्षा गर। सबैलाई स्थापित गर्ने हे अग्निदेव, पहिलो स्तुतिले रक्षा गर, दोस्रो स्तुतिले अभय प्रदान गर रे तेस्रो स्तुतिले संरक्षण प्रदान गर। हे ऊर्जाका स्वामी, तिमी चौथो स्तुतिले हामी सबैको पालन गर। हे अग्निदेव, रणक्षेत्रमा समस्त असुरले दान नगर्ने शत्रुबाट हाम्रो सुरक्षा गर। यजन गरेर सम्पत्ति प्राप्त गर्नका लागि तिमीलाई निकटतम सखा मान्दछौँ। पवित्र गराउने हे अग्निदेव, तिमी धनको वृद्धि गर्दछौ। हामीलाई प्रशंसनीय धन प्रदान गर। त्यो धन उत्तम नीतिका मार्गबाट प्राप्त होस्। त्यो नै हाम्रो यशोदायी हुनेछ। हे बलशाली अग्निदेव, हामीलाई बल र अन्नले समर्थ गराएर सद्बुद्धि प्रदान गर। रणक्षेत्रमा पराक्रम प्रदर्शित गर्दै हतियार प्रहार गरेर शत्रु जित्दै तिनको विनाश गरो। साण्डेले सिंह तिर्खाने टाउको घुमाए चाहिँ अग्निदेव आफ्नो लपका घुमाउँछन्। उनको तीको हतियार रोक्न कसैले सक्दैन। उनी शक्तिका पुत्र शेष दाँत भएका छन्। वर्षा गराउने हे अग्निदेव, तिमी यज्ञ सम्पादन गराउँछौ। तिम्रो लपका कसैले पनि रोक्न सक्दैन, किनभने तिमी आफ्नो ज्वाला विभिन्न किसिमले बढाउँछौ। तिमी हाम्रो आहुति स्वीकार गरेर वर्णीय ऐश्वर्य प्रदान गर। हे अग्निदेव, वनमा माताका गर्भमा रे भूमिमा अदृश्य रूपले व्याप्छौ। याज्ञिकहरू तिमीलाई ज्यादै श्रद्धापूर्वक जागृत गराउँछन्। हे अग्निदेव, आलस्यहीन होताको हवे देवतासम्म पुर्याउँछौ रे स्वयं उनीहरूका माझमा सुशोभित हुन्छौ। हे अग्निदेव, तिमी श्रेष्ठ दानी रे प्रदीप छौ। 7 याजकहरू तिम्रो प्रार्थना गर्दछन्। तिमी आफ्ना तपस्याको शक्तिले मेघ भत्काउँछौ। हे अग्निदेव, हवे धारण गरेर देवतागाम पुर्याऊ। हे याजकौँ, हामी कुशले बनाएका पवित्र आसन ओछ्याएर पृथ्वीलोकमा विद्यमान अग्निदेवलाई बोलाउँछौँ। तिनले प्रजा र यजमानको कल्याण गर्ने आहुति धारण गर्दछन्। हे अग्निदेव, सुन्दर सौम्यक हर्षप्रदायक यज्ञमा विद्वान याजकहरू तिम्रो प्रार्थना गर्दछन्। तिमी अनेकौं किसिमका धन प्रदान गर्नका लागि हाम्रा नजिक आऊ। हे ज्ञान स्वरूप अग्निदेव, तिमी प्रजाको रक्षण रे पोषण गर्दै आसुरी प्रकृतिलाई दुःख दिन्छौ। हे द्युलोकका रक्षक,
घरका स्वामी भएर सधैँ घरैमा वन्दनीय हुन्छौ। उत्तम ऐश्वर्यले सम्पन्न हे अग्निदेव, हामीभित्र असुर कष्टदायक रोग रे पिशाचको पीडाले प्रवेश गर्न नपाउन्। हे अग्निदेव, अनिकाल रे असुर छेउमा आउन नदेऊ। सुक्तिक साठियौँ धनवान रे बलवान हे इन्द्रदेव, हाम्रा दुवै किसिमका प्रार्थना नजिकै आएर सुन। सामूहिक उपासनाले प्रसन्न भएर तिम्रो सोमपान गर्ने यहाँ उपस्थित हो। वर्षा गराउने सक्षम तेजस्वी इन्द्रदेवलाई आकाश रे पृथ्वीले संस्कारित गरी हे इन्द्रदेव, तिमी उपासनाहरूमा सर्वश्रेष्ठ छौ। सोमपानको इच्छाले यज्ञ वेदीमा विराजमान हुन्छौ। महान ऐश्वर्य सम्पन्न हे इन्द्रदेव, सोम रूप अनको वर्षा गरेर तिमी रक्षण क्षेत्रमा अश्व सम्पन्न भएर शत्रु पराजित गर्दछौ। तिमी आफ्नो पराजित नभएर अरूको नै नाश गर्दछौ भन्ने हामीलाई थाहा छ। सधैँ सत्यको आचरण गर्ने हे धनवान इन्द्रदेव, तिमी जुन किसिमको इच्छा गर्दछौ त्यो पूरा हुने गर्दछ। हे वज्रधारी रे मुकुटधारी इन्द्रदेव, तिमीबाट सुरक्षित भएर विजयी हुँदै हामी अन्न प्राप्त गरौँ। सच्चीका पति शूरवीर हे इन्द्रदेव, सबै किसिमका रक्षा साधनसँगै हामीलाई अविस्फल प्रदान गर। सौभाग्ययुक्त धन प्रदान गर्ने तिमीलाई हामी आराधना गर्दछौँ। हे इन्द्रदेव, तिमी गाएर अश्व बढाउँछौ, स्वर्ण सम्पदाका स्तोत्र हो रे। तिम्रो अनुदान बिर्सने सामर्थ्य कसैसित छैन, त्यसैले हामीलाई अविस्फलले परिपूर्ण गराऊ। हे इन्द्रदेव, हामी उत्तम आचरणयुक्त भएर तिमीलाई आह्वान गर्दछौँ। हे ऐश्वर्यवान इन्द्रदेव, गाई अश्व र श्रेष्ठ धन प्राप्ति गर्ने हाम्रो कामना पूरा गराऊ। हे इन्द्रदेव, हवि प्रदान गर्नेहरूलाई सयौँ वा हजारौँ गाई समूह दिने समर्थ छौ। शत्रुको शहर विध्वंस गर्नमा समर्थ तिमीलाई हामी रक्षाका लागि सामगान गर्दै बोलाउँछौँ। जोसिलो शक्तिले सम्पन्न हे संयम कर्म गर्ने इन्द्रदेव, कुनै व्यक्ति चाहे त्यो ज्ञानी होस् वा मूर्ख नै हो, यदि तिम्रो प्रार्थना गर्दछ भने तिम्रो कृपाबाटै हर्षित हुन पाउँछ। शत्रु सार गर्ने रे विशाल भुजा भएका हे संयम कर्म गर्ने इन्द्रदेव, तिमी ऐश्वर्यका स्वामी रे शत्रुको शहर नष्ट गराउने हो। तिमी हाम्रो स्तुति सुन। हामी ऐश्वर्यको कामना गर्ने याजकहरू तिमीलाई आह्वान गर्दछौँ। इन्द्रदेवलाई हामी पापवर्तीका भनेर ठान्दैनौँ, उनलाई ऐश्वर्य यज्ञ कर्मले हीन भनेर मान्दैनौँ। बरु हामी ती बलशालीलाई सोम यज्ञमा आफ्ना सखा बनाउँछौँ, जसको स्तुति ऋण जस्तो निश्चिल फल प्रदान गर्ने हुन्छ, जो अनेकों गतिशील अश्व रे रथका स्वामी हुन् एवं तिनका ज्ञाता हुन्, जो अनेकों यजमानका बीचमा अटाएका छन्। त्यस्ता अदम्य साहसका धनी अजय वीर इन्द्रदेवलाई हामी प्रतिष्ठित गर्दछौँ। हे इन्द्रदेव, हामी डराएका छौँ, हामीलाई भयमुक्त गराऊ। हे धनवान इन्द्रदेव, तिमी सर्वशक्तिमान छौ, त्यसैले आफ्नो सामर्थ्यले हाम्रा शत्रु तथा हिंस्रकवर्ती हुनेलाई नष्ट गरेर हाम्रो संरक्षण गर। हे ऐश्वर्यशाली इन्द्रदेव, हामीलाई दिनका लागि तिमी असङ्ख्य धन लिने गर्दछौ। हे स्तुति गर्ने योग्य धनमान, शुद्ध सोमरस आस्वादन गर्नका लागि हामी साधकहरू तिमीलाई बोलाउँछौँ। हे सर्वज्ञ इन्द्रदेव, तिमी वत्रसार गर्ने रे सज्जनलाई पोषण गर्ने हो। तिमी हाम्रा वरण्य भएर हाम्रा श्रेष्ठतम रे मध्यम प्रवर्तीलाई संरक्षण प्रदान गर। हामीलाई अगाडि र पछाडिबाटै सुरक्षा गर। हे इन्द्रदेव, हामीलाई असुर रे देवताका डरबाट मुक्त गराऊ रे माथि तले अगाडि पछाडि सबैतिरबाटै सुरक्षा गर। हे इन्द्रदेव, वर्तमान रे भविष्यमा हामीलाई तिम्रो संरक्षण प्राप्त होस्। हे सज्जनका पालक इन्द्रदेव, तिमी सधैँ दिउँसो रे राति हामी याजकका रक्षक बनिराख। हे इन्द्रदेव, आफ्ना पराक्रमले तिमी शत्रुको सामर्थ्य नाश पार्दछौ। तिमी सबैमा व्याप्त रे ऐश्वर्यवान छौ। हे संयोग कर्म गर्ने इन्द्रदेव, तिमी दुवै भुजामा वज्र धारण गर्दछौ। ती भुजा विशेष सामर्थ्यले युक्त छन्। सूक्त 62। हे याजकौँ, तिमीहरू इन्द्रदेवको प्रार्थना गरेर उनको सोमरूपी अन्नलाई आफ्ना स्तोत्रले समर्थ गराऊ। उनले दिएको दान हितकारी हुन्छ। इन्द्रदेव समस्त देवताहरूमा प्रमुख सर्वश्रेष्ठ अनश्वर छन्।
उनी आफ्ना ओजले समस्त प्राणी रे पुराना मानिसलाई समर्थ गराउँछन्। उनको ऐश्वर्य कल्याणदायक छ। चाँडै दान गर्ने, चाँडै कुद्ने, अश्वमा हिँड्न रुचाउने हे इन्द्रदेव, वीरता प्रदर्शन गर्ने तिम्रो प्रसिद्ध कार्य प्रशंसनीय छ। तिम्रो ऐश्वर्यले हित गर्दछ। हे शक्तिशाली इन्द्रदेव, तिम्रो जोश बढाउने स्तोत्र गाउँछौँ। त्यसैले तिमी आऊ। कीर्तिको कामना गर्ने याजकको हित गर्न खोज्छौँ, किनभने तिम्रो ऐश्वर्यले हित गर्दछ। हे इन्द्रदेव, परिष्कृत सोमरस समर्पित गरेर वन्दनापूर्वक तिम्रो सत्कार गर्ने याजकलाई तिमी उच्च मनोबल प्रदान गर्दछौ। तिम्रो ऐश्वर्य हित गर्ने खालको छ। हे इन्द्रदेव, तिर्खाले खरिएको मानिसले जलकुण्डतिर हेरे चाहिँ तिमी हाम्रा स्तुतिले प्रसन्न भएर सबैलाई हेर्दछौ। सोम अभिषेक गर्नेहरूसित तिमी मित्रता गर्दछौ। तिम्रो ऐश्वर्यले हित गर्दछ। हे सचिपति इन्द्रदेव, हामी चाँडै प्रसन्न हुने यज्ञमा तिम्रा सामर्थ्यको स्तुति गर्दछौँ। त्यसै कारणले तिमी वत्रभद्र गर्न सक्षम हुन्छौ। तिम्रो ऐश्वर्यले हित गर्दछ। विचार मिल्ने पत्नीले सामर्थ्यवान पतिलाई आफ्ना वशमा बनाए चाहिँ समस्त जीवले समस्तलाई इन्द्रदेवले आफ्ना वशमा बनाउँछन्। उनी त्यस विवेकपूर्ण कार्यले गर्दा नै प्रख्यात हुन्छन्। उनका ऐश्वर्यले हित गर्दछ। हे धनवान इन्द्रदेव, अन्यको कायले सम्पन्न यजमान तिमीले प्रदान गरेका सुखको उपभोग गर्दछन्। उनीहरू तिम्रो सामर्थ्यले कर्म बढाउँदै समृद्धिशाली बनाउँछन्। तिम्रा ऐश्वर्यले हित गर्दछ। हे वज्रधारी इन्द्रदेव, तिमी वत्रवध गर्दछौ। ऐश्वर्य प्राप्त गर्नका लागि तिमीमा हामी समर्पित हौँ। हे शूरवीर इन्द्रदेव, दान दिनेहरू पनि तिम्रो ऐश्वर्यको प्रशंसा गर्दछन्। तिम्रो ऐश्वर्यले हित गर्दछ। हामी इन्द्रदेवलाई साँचो मनले प्रार्थना गर्दछौँ भन्ने सत्य हो। सोम अभिषेक नगर्नेलाई उनी नष्ट गरिदिन्छन् र अभिषेक गर्नेहरूका लागि उनको दान हितकारी हुन्छ। सूक्त 63। इन्द्रद्वारा देवताहरूमा पिता जस्ता मनुले बुद्धि प्राप्त गरी तेजस्वी इन्द्र यजमानले दिने हविको कामना गर्दै यज्ञमा पुग्दछन्। सोम अभिषेक गर्ने प्रशंसनीय स्तोत्रले ढुङ्गाले दिव्य लोकको सिर्जना गर्ने इन्द्रदेवलाई कहिले त्याग नगरौँ। ज्ञानी इन्द्रदेवले अङ्गिराका निम्ति गाय प्रदान गरे। त्यसैले हामी इन्द्रदेवका सामर्थ्यको प्रशंसा गर्दछौँ। इन्द्रदेव मेघावीरको वर्दी गराउने र स्तोत्रलाई सुख दिने हुन्। हाम्रो सुरक्षाका लागि सोमयाग गर्ने बेलामा उनी यज्ञशालामा आउन्। हे इन्द्रदेव, स्व उच्चारणका साथै यज्ञ कर्म सम्पन्न गर्ने र स्तुति गर्ने याजकहरू ऐश्वर्य प्राप्तिका निम्ति तिम्रा कृत्यको गुणगान गर्दछौ। स्तुति गर्ने हामी इन्द्रदेवलाई हिंसारहित मान्दछौँ। सबै शौर्यपूर्ण कार्य इन्द्रदेवभित्रै अटाएका हुन्छन्। पाँचै किसिमका प्रजाले सँगै मिलेर इन्द्रदेवको प्रार्थना गर्दा इन्द्रदेव आफ्ना पराक्रमले शत्रु संहार गर्दछन्। मान इन्द्रदेव विप्रद्वारा अधिकारपूर्वक सम्मान प्राप्त गर्दछन्। हे इन्द्रदेव, तिमीले प्रदर्शित गरेको शौर्यका लागि हामी प्रार्थना गर्दछौँ। तिमी हाम्रा रथको मार्ग संरक्षित गर। पशुले जस्तै मानिसहरूले पनि उनी शक्तिशाली इन्द्रदेवबाट जो आदि अन्न प्राप्त गरेर जीवित रहनका लागि उत्कृष्ट कर्म गर्दछन्। हे याजकौँ, रक्षणको कामना गर्ने हामी याजक मरुत्वान इन्द्रदेवको कीर्ति वृद्धि गर्दै सबैका सहयोगले धन धान्यले परिपूर्ण हौँ। हे पराक्रमी इन्द्रदेव, तिमी यज्ञको पालन गर्ने रे ओजस्वी हो। हामी तिम्रो सहयोगले विजयी हौँ। समस्त देवताहरूमा वत्रहन्ता इन्द्रदेव प्रमुख शक्तिशाली छन्। उनी स्तोत्रका नजिक आउँछन्। रुद्रगणसँगै उनले वर्षा गराउने मेघबाट रक्षण क्षेत्रमा हाम्रो संरक्षण गरून्। सुख 64। हे इन्द्रदेव, यो सोमरस तिमीलाई आनन्द प्रदान गर्ने होस्। हे वज्रधारी इन्द्रदेव, हामीलाई तिमी ऐश्वर्य प्रदान गर र ज्ञानसित द्वेष गर्नेलाई संहार गर। हे इन्द्रदेव, तिमी मान छौ। तिम्रो जस्तो सामर्थ्य कसैसित छैन। तिमी यज्ञ आदि कर्म नगर्ने कर्पणलाई दुःख देऊ। हे इन्द्रदेव, तिमी सिद्धि रसले युक्त पदार्थ रे निश्चित पदार्थका स्वामी हो। तिमी समस्त प्राणीका शासक हो। हे इन्द्रदेव,
तिमी यज्ञ स्थलमा आउरे उद्घोष गर्दै स्वर्गलोक तर्फ जाऊ। तिमी आफ्ना ओजले धरती रे आकाशलाई सन्तुष्ट गराउँछौ। हे इन्द्रदेव, तिमी त्यस पहाड जस्तै वज्रले सयौं वा हजारौं मेघ फुटाऊ। हामी स्तुति गर्नेहरूको कल्याण गर। हे इन्द्रदेव, सोम अभिषेक गर्दाखेरि हामी सहायताका लागि तिमीलाई बोलाउँछौँ। तिमी हाम्रो अभिलाषा पूरा गराऊ। युवा सशक्त गर्दन भएका रे कसैसित पनि नझुक्ने इन्द्रदेव यस बेला कहाँ छन्? कुन याजकले उनको पूजा गर्दछन्? शक्तिशाली इन्द्रदेव कुन मानिसका यज्ञमा हवि ग्रहण गर्नका लागि आउँछन्? त्यस्ता इन्द्रदेवका विषयमा कुन याजकलाई थाहा छ? हे वत्रहन्ता इन्द्रदेव, तिमी कुन व्यक्तिलाई ऐश्वर्य प्रदान गर्दछौ? कुन व्यक्तिलाई सामर्थ्य प्रदान गर्दछौ रे कसका नजिकै यज्ञमा बस्दछौ? हे इन्द्रदेव, तिम्रो निम्ति मानिसहरू सोम पेल्दछौ। यता शीघ्र आएर सोमरस पान गर। शरीरनावत सुसोमरे आजिर किया भन्ने ठाउँमा पाएको वा तयार भएको सोमले तिमीलाई आनन्दित गराओस्। हे इन्द्रदेव, हामी प्रचुर ऐश्वर्य प्रदान गर्नका लागि रे शत्रुको सार गर्नका लागि तिमी जति सक्दै चाँडो आएर शेष सोमरस पान गर। सूक्त 65 यज्ञ आदि असल कर्ममा खटेका साधनले सबै दिशाबाटै जसको आन गर्छन्, त्यस्ता इन्द्र सके समय चाँडो आफ्नो फुर्तिला सुमाउन्। हे इन्द्रदेव, तिमी दिव्य लोकको अमृत रूपी शक्तिद्वारा अन्तरिक्ष रसद्वारा रे पृथ्वीमा यज्ञ आदिका समयमा प्रवाहित हुने सोमरसका धाराले पुष्ट र हर्षित हुन्छौ। हे मान इन्द्रदेव, गाईलाई खाने कुरो दिनका लागि बोलाइजे आफ्ना स्तुतिले सोमरस पान गर्नका लागि तिमीलाई आह्वान गर्दछौँ। हे इन्द्रदेव, मान महिमाले सम्पन्न तिम्रो अश्वरथ लिएर यहाँसम्म आओस्। हे पराक्रमी रे सबैका अधिष्ठाता इन्द्रदेव, तिमी अत्यन्त मान छौ। हामी प्रार्थनाले तिम्रो गुणगान गर्दछौँ। तिमी हाम्रा नजिकै आएर सोमरस पान गर। हे इन्द्रदेव, अभिशानले युक्त सोम पेल्ने हामी याजकहरू कुशका पवित्र आसनमा बस्ने तिमीलाई आह्वान गर्दछौँ। हे इन्द्रदेव, तिमी अनेकौं मानिसका लागि सामान्यता उपलब्ध रहन्छौ, त्यसै कारणले हामी तिमीलाई बोलाउँछौँ। हे इन्द्रदेव, हामी याजकहरू ढुङ्गाले पिसेर सोम तयार गर्दछौँ। तिमी हर्षित भएर त्यो मधुर सोमरस पान गर। हे मान इन्द्रदेव, चाँडै आऊ रे सबै विप्रहरूलाई नागेरे हामीलाई ऐश्वर्य प्रदान गर। स्वर्ण रे गायका स्वामी हे इन्द्रदेव, हामीलाई ऐश्वर्य प्रदान गर्ने तिमी नै हो। हे देवताहरू, ती इन्द्रदेवलाई कसैले बाधा नपुर्याओस्। हजारौं गायका रूपमा इन्द्रदेवले प्रदान गर्ने श्रेष्ठ प्रचुर र तेजपूर्ण ऐश्वर्य ग्रहण गरौँ। हामी असुरक्षित रे पीडित छौँ। हाम्रा आफन्तहरू हजारौं प्रकारका ऐश्वर्यका स्वामी हुन् रे देवताहरूका बीचमा यशस्वी बनुन्। सुख 66 बालकले अभिभावक गुहारेजी हामी आफ्ना हितैषी इन्द्रदेवलाई सहायताका लागि बोलाउँछौँ। सोमयज्ञमा ऐश्वर्य दिने वेगवान अश्वयुक्त इन्द्रदेवलाई आफ्नो रक्षाका लागि आराधना गरौँ। सुन्दर आकृति भएका इन्द्रदेवलाई प्राणको बाजी लगाउने असुरले पनि हराउन सक्दैन। ऐश्वर्य प्रदाता सोमरस पिएर आनन्दित हुने इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। सोम यज्ञ गर्ने रे भावपूर्ण स्तुति गर्ने याजकलाई उनी सहयोग गर्दछन्। इन्द्रदेव अत्यन्त शक्तिशाली रे ऐश्वर्यवान छन्। उनी ऐश्वर्य सम्पन्न अद्भुत रे वज्र रूपी शत्रु संहार गर्दछन्। गाईलाई दुख दिनेलाई उनी डर देखाएर थर्काइदिन्छन्। मुकुट लगाएका रे वज्र लिएका घोडा चढ्ने इन्द्रदेव आफ्नो मन लागेको काम गर्दछन्। उनी जम्मा पारेको प्रचुर ऐश्वर्य दानी याजकका लागि बाहिर निकाल्दछन्। धेरैले प्रशंसा गरिएका हे पराक्रमी इन्द्रदेव, तिमीले पुराना अनुभवी याजकबाट कामना गरेका कुरो हामी पूर्ति गर्दछौँ। तिमीलाई हामी यज्ञ उक्त रे प्रार्थना समर्पित गर्दछौँ। अनेकौं तिरैबाट बोलाइने रे वज्र लिएका हे इन्द्रदेव, तिमी तेजले सम्पन्न रे सोमपान गर्ने हो। सोम पेल्दाखेरि तिमी हर्षित हुनका लागि भेला हुन्छौ। स्तोत्र रे सोम यज्ञ गर्नेहरूले मन पराएको ऐश्वर्य तिमी प्रदान गर्दछौ। हामी याजकले इन्द्रदेवलाई हिजो सोमरसले सन्तुष्ट गराएका थियौँ।
उनलाई आजका यज्ञमा पनि सोमरस प्रदान गर्दछौ। हे याजकौँ, यस बेला स्तोत्र गाएर इन्द्रदेवलाई सुहाउँदिलो बनाऊ। माछा जस्ता क्रूर शत्रु पनि इन्द्रदेवका अगाडि सोझा हुन थाल्दछन्। उनले हाम्रो प्रार्थना स्वीकार गर्दै हामीलाई उत्कृष्ट चिन्तनले युक्त विवेक बुद्धि प्रदान गरून्। इन्द्रदेवले नगरेको कुन पुरुषार्थ होला रे? उनका वीरताको गाथा कसले नसुनेको होला? वत्र सार गर्ने इन्द्रदेव बालकदेखि विख्यात छन्। इन्द्रदेवले आफ्ना मान पराक्रमले शत्रुलाई कहिले सार गरेनन् रे उनको शत्रु वत्र उनीबाटे कहिले नमारिएको हो रे। उनका कर्मले लोभी र कन्जुस नष्ट हुन्छन्। अनेकौँतिरबाट बोलाइनी रे वत्र सार गर्ने हे इन्द्रदेव, तिमी वज्र धारण गर्दछौ। नौला स्तोत्रले हामी सेवक जस्तो भएर तिम्रो स्तुति गर्दछौँ। हे इन्द्रदेव, तिमी अनेकौँ असल कर्म गर्दछौ। तिम्रा नजिकै अनेकौँ संरक्षण साधन उपलब्ध छन्। त्यसै कारणले तिमीलाई हामी बोलाउँछौँ। शक्तिशाली रे सबैलाई निवास प्रदान गर्ने हे इन्द्रदेव, तिमी हाम्रो स्तुति सुनिसकेपछि अरूलाई पुछिने रे हाम्रो यज्ञ मण्डपमा आऊ। हे धनवान इन्द्रदेव, तिमी धेरै तिरबाट बोलाइन्छौ। हामी याजकहरू तिम्रै आश्रयमा रहौँ। हामीलाई तिमी बाहेक अरू कोही पनि सुख दिने झैँ लाग्दैनन्। हे बलशाली इन्द्रदेव, तिमी सत्यका मार्गका ज्ञाता हो। हामीलाई निर्धनता रे अनिकालको अभिशापबाटे मुक्त गर। तिमी आफ्ना वीरतापूर्ण विचित्र कार्य रे संरक्षण साधनले हामीलाई समर्थ बनाऊ। हे कलिका वंशजौँ, तिमीहरूले पेलेको सोम इन्द्रदेवलाई प्रस्तुत गर। तिमीहरू न डरौ, किनभने हिंसा गर्नेहरू आफै पर भाग्दैछन्। सुख सतसठियों से सुख प्रदान गर्ने रे शत्रुका आक्रमणबाट बचाउने आतिथ्यहरूसित आफ्नो अभिष्ट पूर्ति गर्नका लागि हामी सुरक्षाको याचना गर्दछौँ। मित्र वरुण, अर्यमा रे आदित्यले उचित किसिमले हामीलाई दुष्कर्मबाट जोगाउन्। आदित्यहरूसित वर्ण गर्ने योग्य रे प्रशंसा गर्ने योग्य मनज्ञ ऐश्वर्य छे। उनीहरू हवि प्रदान गर्ने रे बलशाली यजमानलाई मान ऐश्वर्य प्रदान गर्दछन्। हे मित्र वरुण रे अर्यमा देऊ, तिमीहरू रे तिमीहरूको सुरक्षा प्रक्रिया दुयमान हुन्। तिमीहरूबाटे हामी सुरक्षाको कामना गर्दछौँ। हे आदित्यहरू, तिमीहरू हाम्रो स्तुति सुन्दैछौ। जहाँ भए पनि हाम्रो मृत्युभन्दा पहिले नि चाँडै आऊ। हे देवताहरू, सोम यज्ञ गर्ने याजकलाई तिमीहरू ऐश्वर्य रे धन प्रदान गर्दछौ। त्यसबाटे हामीलाई पनि सम्पन्न गराओस्।